नमस्ते, वेलकम टु साइबर टाइम अन रेडियो राष्ट्रको रेडियो कान्तिपुर। साँझको 6 बजिसकेको छ। प्रविधि जगतमा भएका पछिल्ला जानकारीहरू लिएर म मधुसूदन बजगाई उपस्थित भइसकेको छु। अबको आधा घन्टा म तपाईँहरूको साथमा रहनेछु। स्टे ट्युन फर लेटेस्ट इन्फर्मेसन, रिभ्युज एन्ड टिप्स एन्ड ट्रिक्स। डोन्ट गो एनीवेयर। व्हाट्सएपले आइफोनको प्रयोगकर्ताका लागि एक नयाँ फिचर सुरु गरेको छ। यसमा व्हाट्सएपमा पठाइएका भिडियोको चलाउनका लागि युट्युब खोल्नुपर्ने आवश्यकता छैन। अब तपाईँले व्हाट्सएपमा भिडियोको लिङ्क जुन सेयर गरेको छ त्यो खोल्नको लागि युट्युबमा गइराख्नु पर्दैन। यदि तपाईँको व्हाट्सएपमा कुनै युट्युब भिडियोको लिङ्क आयो भने उक्त भिडियो हेर्नका लागि तपाईँ व्हाट्सएपबाट बाहिर निस्केर युट्युबमा पुग्नुपर्ने अब त्यस्तो रहने छैन। व्हाट्सएपभित्रैबाट च्याट विन्डोमा एउटा भिडियो स्ट्रिम हुनेछ, त्यसबाट तपाईँले भिडियो तपाईँले प्ले गर्न सक्नुहुनेछ। व्हाट्सएपको परीक्षण कार्यक्रमको रूपमा रहेको बिटा प्रोग्रामको निगरानी गर्ने एक वेबसाइट डब्लुए बिटा इन्फोका अनुसार यो नयाँ सर्भिस प्राप्ति गर्नका लागि प्रयोगकर्ताले एप्पल प्ले स्टोरमा गएर आफ्ना व्हाट्सएप चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। व्हाट्सएपमा अन्य केही सुधार पनि यसमा गरिएको जनाइएको छ। व्हाट्सएपमा युट्युब भिडियो प्ले गर्नका लागि भिडियो लिङ्क आएसँगै प्ले अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसअघि व्हाट्सएपमा आएको युट्युब भिडियोको लिङ्कमा क्लिक गरेसँगै उक्त भिडियो प्रयोगकर्ताको फोनमा रहेको युट्युब एपबाट मात्रै खुल्ने गर्दथ्यो। वेबसाइटका अनुसार व्हाट्सएपको च्याट विन्डोजमा चलिरहेको भिडियो कुनै अर्को च्याट विन्डोजमा जाँदा पनि बन्द हुने छैन। एन्ड्रोइडको प्लेटफर्ममा चाहिँ यो फिचर अहिले उपलब्ध छैन। नेपालले अन्तरिक्षमा आफ्नै भू उपग्रह सेटेलाइट राख्ने भनेर विदेशी कम्पनीसँग आशय पत्र लिएको पनि एक वर्ष बितिसक्यो। तर आशय पत्र पेश गरेका कम्पनीहरूको प्रारम्भिक मूल्याङ्कन सुरु गरिएको छैन। कारण बताइएको छ अस्थिर सरकार। ठूलो लगानीको उक्त परियोजना अगाडि बढाउने विषयमा चुनावी सरकारले निर्णय गर्न नहुने बताउँदै दूरसञ्चार प्राधिकरणले यसको फाइल सूचना तथा सञ्चार मन्त्रालयमा पेश गरेकी छैन। निकट भविष्यमा गठन हुने एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारले नै यसलाई अघि बढाउनु पर्ने देखिएको छ। $250 मिलियन अर्थात् $25 अर्ब लगानी लाग्ने अनुमान गरिएको यो परियोजनाका लागि लागत अझ बढेर 30 अर्बसम्म पुग्न सक्ने आकलन पनि गरिएको छ। नेपालको आफ्नै सेटेलाइट अन्तरिक्षमा पुर्याउने योजनामा सहभागी बन्न इच्छा देखाउँदै विभिन्न मुलुकका 21 कम्पनीहरूले प्रस्ताव पेश गरेका छन्। यसमा भारत चीनका कम्पनीहरू पनि रहेका छन्। अमेरिका र चीनका लागि 3-3, थाइल्यान्ड र भारत सिङ्गापुरका लागि 2-2, साउदी अरेबिया, रुस, लक्जेमबर्ग, क्यानाडा, फ्रान्स, जापान, इजरायल लगायतका दक्षिण कोरियाका 1-1 गरी कम्पनीले आशय पत्रहरू बुझाएका छन्। तीमध्ये 6 वटालाई सर्ट लिस्टिङ गर्ने योजना रहेको प्राधिकरणका वरिष्ठ निर्देशक आनन्दराज खनालले बताएका छन्। त्यसको प्रक्रिया भने अझै पनि सुरु भइसकेको छैन। सर्ट लिस्टमा पर्ने कम्पनीले सेटेलाइटका लागि आर्थिक तथा प्राविधिक प्रस्ताव पेश गर्नेछन्। तर प्राधिकरण नयाँ सरकार नआएसम्म सर्ट लिस्टको प्रक्रिया थाल्ने मनस्थितिमा भने अझै देखिएको छैन। प्राधिकरणका एक उच्च अधिकारीका अनुसार उक्त योजना दीर्घकालीन महत्त्व र ठूलो लगानीको भएकोले निर्वाचित सरकारबाटै थप निर्णय गराउन लागि हो। अहिले र यसअघिका मन्त्रीहरूले फाइल अगाडि बढाउन नचाहेका पनि होइनन्, ती अधिकारीहरू भन्छन्। तर यो सानो परियोजना होइन, यसको प्रक्रिया दीर्घकालीन निर्णय लिन सक्ने सरकारबाटै अगाडि बढोस् भन्ने अभिप्राय हो। वरिष्ठ निर्देशक खनाल पनि सेटेलाइट राख्नका लागि नेपालले धेरै तयारी गर्न बाँकी रहेकोले तत्कालै सर्ट लिस्टिङ अगाडि बढाउन नसकिएको स्वीकार्छन्। उनका अनुसार अब छिट्टै यसबारे निर्णय गर्न मूल्याङ्कनको प्रक्रिया थालनी हुनुपर्नेछ। नेपालमा सेटेलाइट राख्न चासो दिँदै आएको भारतको एनिएरा कम्युनिकेसन एन्ड गिज एन्ड एनटिएक्स कर्पोरेसन आशय मार्फत पेश गरेका छन्। चीनका चाइना रकेट कम्पनी लिमिटेड, चाइना ग्रेट वाल इन्डस्ट्रिज कर्पोरेसन र चाइना न्यू स्पेस कमर्सियल सेटेलाइट डिजाइन इन्टिग्रेसनले पनि आशय पत्रहरू पेश गरेका छन्। अमेरिकाको स्पेस पार्टनरसिप इन्टरनेसनल स्पेस सिस्टम लोरेल एलसिसी र पाउल स्याट एलसिसी पनि आशय पत्र बुझाउने कम्पनीहरूभित्र पर्दछन्। सिङ्गापुरको SES World Skies, सिङ्गापुर पेट र बाट युटेल स्याट एसिया पेट कम्पनीको पनि यो सूचीमा रहेको छ। थाइल्यान्डका आजियाटा थाइकम र थाइकम पब्लिक कम्पनी लिमिटेडले पनि यो परियोजनामा चासो दिएका छन्। गत पुसमै आशय पत्र बुझाएका कम्पनी सर्टलिस्टका लागि मूल्याङ्कन हुने आशामा छन्। ती कम्पनीहरूले परियोजनामा भएको ढिलासुस्तीबारे पटक पटक चासो देखाएको मन्त्रालयको अधिकारीहरूले पनि बताएका छन्। आशय पत्र पेश भएको 1 महिनामै मूल्याङ्कन गरिसक्ने योजना प्राधिकरणले बनाएको थियो त्यति बेला। सर्टलिस्ट भएका कम्पनीहरूमध्येबाट उत्कृष्ट मोडालिटी, कम खर्च र प्रविधिमा आधारित प्रस्ताव छानेर काम अगाडि बढाउने योजना रहेको छ। प्राधिकरणले असोज 2073 सेटेलाइटका लागि आशय पत्र मागेको थियो। केही उत्कृष्ट
खालका प्रस्ताव आएका छन् वरिष्ठ निर्देशक खनालले भनेका छन्। अब त्यसबारे अन्तिम निर्णय सरकारले नै गर्नेछ। छानिएका कम्पनीले सेटेलाइट बनाउने, प्रक्षेपण गर्ने, व्यवस्थापन र सञ्चालनको कामहरू गर्नेछ। परियोजना सफल बनाउन सेटेलाइटबाट हेर्ने छुट्टै निकाय पनि बनाउनु पर्ने आवश्यकता रहेको खनालले बताएका छन्। त्यसका लागि अहिलेसम्म गृह कार्य सुरु पनि भएको छैन। अहिलेको अवस्थामा सरकारको सेटेलाइट उपयोग क्षमता भने कमजोर रहेको छ। यसका साथै ट्रान्सपोन्डरको उपयोग सरकारले एक्लैले गर्न सक्ने अवस्था पनि छैन। भारतको चार सेटेलाइटमा दिएको हिस्सा पनि सरकारले अझै उपयोग गर्न पनि सकेको छैन। त्यसैले सरकारी निजी क्षेत्रलाई त्यसको उपयोगको अधिकार दिने र त्यसबाट राजस्व सिर्जना गर्ने प्रारम्भिक योजना बनाइएको छ। यसबारे पर्याप्त कानून, नीति र नियमहरू बनाइएका छैनन्। धेरै विषय टुङ्ग्याउन बाँकी छ। यो आजको भोलि नै हुने कुरा पनि होइन, वरिष्ठ निर्देशक खनालले भनेका छन्। सेटेलाइट राख्ने नै हो भने पनि प्रक्रिया अगाडि बढाउन धेरै ढिला गर्नु हुँदैन। हामी गृह कार्य गरिरहेका छौँ। अन्तर्राष्ट्रिय दूरसञ्चार युनियन आइटियुले नेपाललाई सन् 1984 50 डिग्री र 123.3 डिग्री पूर्व दिशान्तरको अल्बर्ट स्टल दिएको छ। सोही स्टलमा सेटेलाइट राख्न लागि हो, तर उक्त स्टल नेपालका लागि कति उपयोगी हो भनेर अध्ययन पनि अहिलेसम्म गरिएको छैन। उक्त स्टलमा सेटेलाइट राखेपछि नेपालमा इन्टरनेट ब्यान्डविथ विदेशबाट खरिद गर्ने बाध्यता भने हट्नेछ। आन्तरिक रूपमा टेलिभिजन, ब्रोडकास्टिङ लगायतका परियोजनाका लागि हुने सेटेलाइट प्रविधिको प्रयोग पनि देशकै भू उपग्रहबाट हुनेछ। यसले वार्षिक रूपमा विदेशी नै मुद्रा पनि बचत गर्नेछ। भारतले सार्क सेटेलाइटबाट प्रक्षेपण गरेको एक वर्ष बित्न लाग्यो। त्यसमा भारतले नेपाललाई पनि निश्चित स्पेसमा उपयोगको अधिकारहरू दिएको छ, तर यो उपयोगको हिस्सा कसरी कुन प्रयोजनमा लगाउने भन्ने अझै टुङ्गो लागिसकेको छैन। उक्त हिस्सा गैर नाफामूलक सेवा क्षेत्रमा उपयोग गर्ने सूचना तथा सञ्चार प्रविधि प्रवक्ता रामचन्द्र ढकाल बताउँछन्। विज्ञसहितको सरकारी दलले त्यसलाई विकट ग्रामीण भेगमा कृषि, शिक्षा, स्वास्थ्य, सञ्चार र वातावरण क्षेत्रमा प्रविधिको पहुँच पुर्याउन प्रयोग गर्न सिफारिस गरेको छ। अन्तरिक्ष प्रविधिमा भारत बलियो बन्दै गएको छ। आफ्नो सेटेलाइट प्रयोगका लागि भारतले नेपाललाई पत्र लेखेको नै एक वर्ष बितिसकेको छ। सरकारले सेटेलाइटमा प्राप्त निशुल्क ब्यान्डविथ केमा प्रयोग गर्ने निर्णय गर्न ढिलाइ गर्दा त्यसबाट लिन सकिने धेरै किसिमका फाइदामा नेपाल चुकेको विज्ञहरू पनि बताउँदछन्। नेपालले अन्तरिक्षमा आफ्नै सेटेलाइट राख्ने तयारी गरिरहँदा भारतले दिएको उपयोगको अधिकार कसरी उपयोग हुन्छ भन्ने धेरैको चासो पनि देखिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2071 सालमा काठमाडौँमा सार्क शिखर सम्मेलन हुँदा सार्क सेटेलाइट दक्षिण एसियाली मूर्खहरूको संयुक्त रूपमा प्रयोग गर्ने घोषणा गरेका थिए। इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोले सार्क सेटेलाइट तयार पारेर प्रक्षेपण गरेपछि नेपालले पनि त्यसमा निश्चित हिस्सा पाएको थियो, तर नेपाली सरकारी अधिकारीहरूको व्यवस्था र ढिलासुस्तीका कारण यो प्रयोग हुन नसकेको हो। नेपालले सार्क सेटेलाइटको एउटा ट्रान्सपोन्डर प्रयोग गर्न पाएको छ। यो करिब 36 मेगाहर्जको रहेको छ। भारतले प्रक्षेपण अघि नै पत्रचार गर्दै सेटेलाइट प्रयोगका लागि आवश्यक पूर्वाधार बनाउन नेपाललाई अनुरोध गरेको थियो। सोही आधारमा सेटेलाइट मार्फत पाइने ब्यान्डविथ कसरी प्रयोग गर्ने भन्ने सुझाव लिन एक समिति बनाइएको थियो, तर समितिले प्रतिवेदन दिएको लामो समय भइसक्दा पनि कार्यान्वयनको निर्णय भने सरकारी प्राथमिकतामा परेको छैन। नेपालले सेटेलाइटबाट ब्यान्डविथ रिसिभ गर्न सञ्चार मन्त्रालय परिसरमै ग्राउन्ड स्टेसन भने निर्माण गरिसकेको छ। भारतीय सेटेलाइट प्रविधि कम्पनीहरूले नै उक्त सेट स्टेसनहरू जडान गरिदिएका हुन्। सेटेलाइट उपयोगका लागि अब क्षेत्र पहिचान गरी भिस्याट प्रविधिहरू सोही अनुसार सम्बन्धित क्षेत्रमा जडान गर्नुपर्नेछ। स्वास्थ्य चौकी, विद्यालय लगायतमा इन्टरनेटको पुर्याउनका लागि यसको उपयोग गर्न सकिने विज्ञहरूले औल्याएका पनि छन्। सेटेलाइट निर्माणका लागि करिब 4 अर्ब नेपाली रुपियाँ खर्च भएको थियो। 5 मे 2017 सेटेलाइट प्रक्षेपण गर्दै भारतीय प्रधानमन्त्री मोदीले दक्षिण एसियाली मुलुकका सरकार प्रमुखहरूसँग भिडियो कन्फरेन्स मार्फत खुसी साटासाट गरेका थिए। पाकिस्तान बाहेक 7 वटा सार्क मुलुकले यो सेटेलाइटमा हिस्सा पाएका छन्। आफ्नो एउटा स्ट्याटसका कारण फेसबुकका सिइओ मार्क जुकरबर्गले 3.3 मिलियन गुमाउनु परेको छ। जुकरबर्गले व्यवसाय, ब्रान्ड र मिडियाका पोस्टलाई कम महत्त्व दिँदै न्युज फिडमा परिवर्तन गर्ने घोषणा गरेका थिए। त्यसको साटो पारिवारिक र साथीभाइहरूका बीचका कुराकानीलाई प्राथमिकता दिने जुकरबर्गले आफ्नो पेजमा लेखेका थिए। त्यही स्ट्याटसका कारण फेसबुकले 3.3 बिलियन डलर गुमाउनु परेको ब्लुमबर्गले जनाएको छ। वाल स्ट्रिटमा पछिल्लो हप्ता फेसबुकको सेयरको मूल्य 4.5% गिरावट आएको थियो। जुकरबर्गले आफ्नो दिनको सुरुवात 77.8 बिलियन मालिकका रूपमा गरेका थिए, तर सेयर बजारमा आएको गिरावटका कारण 74 बिलियनमा दिनको अन्त्य गरेका थिए। त्यससँगै जुकरबर्गको विश्वमा अरबपतिहरूको सूचीमा पनि एक स्थान तल झरेका छन्। उनलाई स्पेनिस अमान्सियो ओर्टेगोले पछि पारेका छन् र 4 स्थानमा उक्लिएका छन्। शुक्रबारको स्टक मार्केट बन्द हुँदा अमेजनका
जेफ बोसेजको सम्पत्ति 109 बिलियन डलर पुगेको फोर्ब्सले जनाएको छ। नयाँ वर्षको सुरुवात भएपछि मात्र बेजोसको आमदानीमा 10 बिलियन डलर थपिएको छ। यसको अर्थ दिनको 1 बिलियन डलर उनले कमाइरहेका छन्। उनी माइक्रोसफ्टका फाउन्डर बिल गेट्सलाई पछि पार्दै विश्वका सर्वाधिक धनी व्यक्ति बनेका छन्। हामीसँग अरू थुप्रै अरू जानकारीहरू बाँकी नै छन्। अहिले पालो भएको छ यो व्यापारिक विश्रामको हो, कतै नजानु होला, हामी आउनेछौँ केही विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ श्रोता। रेडियो कान्तिपुरको एकमात्र इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी कार्यक्रम साइबर टाइम सुन्दै हुनुहुन्छ, म मधुसूदन बजगाईको साथमा। अमेरिकाको नेवादा प्रान्तस्थित लस भेगसमा हालै सम्पन्न कन्ज्युमर इलेक्ट्रोनिक्स सो सिइएसमा नयाँ नयाँ प्रविधिहरूको प्रदर्शन गरिएको छ। प्रदर्शित प्रविधिहरू धेरैका लागि काल्पनिक लागे तापनि ती सबै वास्तविक हुन्। अधिकांश उत्पादनहरू नौलो र आश्चर्यजनक थिए। नयाँ प्रविधियुक्त स्मार्टफोनदेखि भविष्यमा ल्याइने पछिल्ला आविष्कारलाई समेत सिइएसमा प्रदर्शनमा राखिएको थियो। एलजी 8K रेजुलेसन ओएलइडी टिभी, स्यामसङ 148 इन्च माइक्रो एलइडी टिभी, एसर स्विफ्ट 7 र निन्द्रा लगाउने स्मार्ट स्लिप मास्क त्यसमध्ये केही चर्चित छन्। एलजीले सिइएस सुरु हुनुभन्दा धेरै पहिला नै आफ्नो महत्त्वाकांक्षी उत्पादनको घोषणा गरिसकेकाले धेरै दर्शकहरू यता झुमिएका थिए। मेलामा प्रदर्शनीका लागि राखिएको एलजी 8K रेजुलेसन ओएलइडी टिभीको पर्दा 88 इन्चको रहेको छ। यसलाई हालसम्मकै सबैभन्दा बढी रेजुलेसन भएको डिस्प्ले भनेर दावी गरिएको छ। यो टिभीको रेजुलेसन 7680x2320 पिक्सलसम्म रहेको छ। यसको डिस्प्लेमा 33 लाख पिक्सलसम्म प्रयोग गर्न सकिनेछ। यसै गरी स्यामसङको 146 इन्च माइक्रो लेड माइक्रो एलइडी टिभी संसारकै पहिलो 146 मोड्युलर माइक्रो लेड स्क्रिन हो। यो टिभीको नाम द वर्ल्ड राखिएको छ। स्क्रिनलाई कयौँ एकाइसँग जोडेर ठुलो बनाउन सकिने विशेषता यसमा रहेको छ। स्यामसङले यो उत्पादनको स्क्रिन जति सुकै ठुलो बनाए पनि क्वालिटीमा खासै प्रभाव नपर्ने जनाएको छ। माइक्रोलेड प्यानल टेक्नोलोजीको प्रयोग यसमा गरिएको छ। यो प्रविधि ओएलइडी झैँ काम गर्ने गर्छ। यसमा रहेको पिक्सल प्रविधि आफै प्रकाश उत्पादन गर्न सक्छ र यो आफै अन र अफ हुने गर्दछ। यसमा रहेको कन्ट्रास्टले पिक्चर क्वालिटीलाई एकदमै राम्रो बनाउने कम्पनीको दावी रहेको छ। एलजी र स्यामसङपछि एसरले पनि आफूलाई प्रविधिमा पछाडि पार्न चाहेन। उसले संसारकै सबैभन्दा पातलो ल्यापटप एसर एके स्विफ्ट 7 सार्वजनिक गर्यो। ल्यापटपको मोटाई मात्र 8.96 mmको रहेको छ। यो ल्यापटप प्रोसेसर इन्टेल i7 आधारित रहेको छ। यसमा 4G LTE कनेक्सनको सुविधा पनि रहेको छ। यो ल्यापटपको ब्याट्री फुल भएपछि 10 घन्टासम्म निरन्तर चल्न सक्ने कम्पनीको दावी रहेको छ। यसमा 256 GBको PCIe SSD सुविधामै स्टोर गर्ने सुविधा रहेको छ। यो 8 GB LPDDR3 मेमोरीका साथ काम गर्ने गर्दछ। स्विफ्ट 7 14 इन्चको फुल HD IPS 5 डिस्प्ले छ। स्विफ्ट 7 कर्नेल गोरिल्ला ग्लास NTB टच स्क्रिन र टच प्याड जस्ता सुविधा रहेको कम्पनीले जनाएको छ। यसै गरी सिइएस 2018 अर्को आकर्षणमा USB ड्राइभ बनाउने कम्पनी स्क्यान्डिक्स 2 परेको छ। उसले TB स्टोरेज स्पेस भएकै विश्वकै सबैभन्दा सानो पेन ड्राइभ प्रदर्शनमा राखेको थियो। यो सामान्य USB फ्ल्यास ड्राइभभन्दा अलिक फरक खालको छ। USB-C प्रविधिमा काम गर्ने यो पेन ड्राइभलाई प्रयोगकर्ताले बिना कुनै OTG केबल सिधै आफ्नो स्मार्टफोनमा जोड्न सक्नेछन् र यो पेन ड्राइभबाट प्रयोगकर्ताले आफ्नो स्मार्टफोनको स्टोरेज मेमोरीलाई 1 TB बनाउन सक्ने सुविधा रहेको छ। साथै यसलाई आफ्नो फोनमा जोडेपछि त्यसमा कुनै पनि डेटा द्रुत गतिमा प्रयोगकर्ताको डिभाइसमा स्टोर हुने गर्दछ। यसो त स्क्यान्डिक्सले मेलामा प्रदर्शनमा राखेको USB-C फ्ल्यास ड्राइभ हाल एउटा प्रोटोटाइप मोडल मात्रै हो। त्यसैले यसलाई बजारमा ल्याउने मिति र मूल्य कम्पनीले तोकेको छैन। मेलामा अवलोकनका लागि आश्चर्यजनक डिभाइसमध्ये औँलालाई फोनको रूपमा प्रयोग गर्न सकिने प्रविधि पनि रह्यो। सिङ्गल कम्पनीले रिस्ट ब्यान्ड नामक यो प्रविधिको प्रदर्शन गरेको थियो। यो रिस्ट ब्यान्ड ब्लुटुथ मार्फत फोनमा आफ्नै जोडिने खालको डिभाइस हो। यसको कनेक्सन हुने बित्तिकै प्रयोगकर्ताले औँलाले फोनको रिसिभरका रूपमा काम गर्न सक्नेछन्। यसका लागि हेडफोनको आवश्यकता पनि पर्दैन। यो प्रविधिमा अडियोको भाइब्रेसनले प्रयोगकर्ताको नाडीमा कम्पन उत्पन्न गर्छ र त्यसैको आधारमा उसको औँलाबाट फोनमा रहेको कल रिसिभ गर्न सक्छ। यो ग्याजेट पूरै रूपमा साउन्ड भाइब्रेसनमा काम गर्ने गर्दछ। यसका साउन्ड क्वालिटी पनि एकदमै राम्रो रहेको छ। त्यस्तै सिइएस 2018 एउटा यस्ता भर्चुअल रियालिटी VR ग्याजेट पनि प्रदर्शनमा राखिएको थियो जसले गेमिङ संसारलाई रोमाञ्चक बनाइदिन्छ। चिनिया स्टार्टअपले प्रदर्शन गरेको 8K रेजुलेसन रियालिटी VR हेडसेटलाई परिष्कृत गरी उक्त ग्याजेट सार्वजनिक गरिएको थियो।
अघिल्लो वर्ष नै सिइएसमा यसको पुरानो भर्जन सार्वजनिक गरिएको थियो। यो डिभाइसले प्रयोगकर्तालाई 3840 गुणा 2160 पिक्सलको डिस्प्ले र 200 डिग्रीको फिल्ड भएको भ्यूको अनुभव प्रदान गर्दछ। पीम्याक्स कम्पनीको यो हेडसेट टिटिएक्स 1070 कार्डसँगै 8K को अनुभव यसबाट प्राप्त गर्न सकिन्छ। यसलाई 8K सम्म बढाउन सकिने प्रविधि समेत यसमा जडान गरिएको छ। यो हेडसेटले अति साना वस्तुलाई समेत हेर्न सहयोग गर्दछ। यति मात्रै होइन, यो भिडियो गेमका पारखीहरूका लागि यसले पुरै खालको रोमाञ्चक र वास्तविक अनुभव गराउन सक्छ। एउटा जापानी स्टार्टअप कम्पनीले मेलामा अनौठो खालको फरक ग्याजेट सार्वजनिक गर्यो, जसले प्रयोगकर्ताको शरीरलाई नै गेमिङ ग्याजेट बनाइदिने खालको क्षमता राख्दछ। यसो त यो एक प्रकारको सुट हो जसमा विभिन्न प्रकारको डिभाइस जडान गरिएको छ। यसले आफूलाई लगाउने बित्तिकै भर्चुअल संसारमा बनेको गेममा प्रयोगकर्ता आफै सहभागी हुने गर्दछ। यसलाई प्रयोगकर्ताले घरभित्र र बाहिर घन्टौँसम्म प्रयोग गर्न सक्नेछन्। यो सुट लगाउने बित्तिकै प्रयोगकर्ताले आफूलाई खेलको एउटा अभिन्न हिस्सा बन्न पुग्नेछ र खेलको भरपूर मजा पनि लिन सक्नेछ। यसै गरी एसटिसीले पनि सिइएसमा आफ्नो एउटा नयाँ VR हेडसेट सार्वजनिक गरेको छ। यो सेट हाई रेजुलेसन डिस्प्लेसँगै बिल्ट इन हेडफोन सहित उपलब्ध रहेको छ। यसमा डुअल OLED डिस्प्ले 2880x1600 पिक्सलको यो रहेको छ। यसको पिक्सल डेन्सिटी 651 PPI रहेको छ, जसले गेमिङको अनुभवलाई रोमाञ्चक बनाइदिन्छ। पछाडिको हेडसेटको तुलनामा यसलाई बढी आरामदायक मानिएको छ। सिइएसमा एउटा अर्को VR हेडसेट पनि सार्वजनिक गरिएको थियो, जसले खेलाडीलाई खेलको मजा मात्र दिँदैन, उसलाई तन्दुरुस्त बनाउने पनि काम गर्छ। ब्ल्याक बक्स नामले प्रस्तुत यो VR हेडसेट फुल बडी वर्कआउटका लागि बनाइएको छ। यो हेडसेटले बिस्पोक रेसिस्टेन्ट ट्रेनिङ मेसिनको उपयोग गर्दछ। सिइएसमा VR र फिटनेसको यो फरक मिश्रणको रूपमा प्रस्तुत गरिएको थियो। यो ब्ल्याक बक्स VR प्रयोगकर्तालाई आफै फिट बनाउनका लागि स्ट्रेन्थ प्रदान गर्नुका साथै उनीहरूलाई उत्प्रेरित समेत गर्न सक्ने खालको रहेको छ। VR संसारमा यसले फरक खालको अनुभव प्रदान गर्ने पनि निर्माता कम्पनीको दावी रहेको छ। मेलामा एउटा टच स्क्रिन पेन्ट पनि प्रदर्शन गरियो। हिजो आज मानिसलाई हरेक कुरामा टच स्क्रिन चाहिएकोले यो पेन्ट त्यही प्रविधिमा आधारित रहेको छ। यसको प्रयोग गरे लगतै स्वचालित रूपमा टच स्क्रिन परिणत हुन्छ। त्यसलाई पहिले मेलोन विश्वविद्यालयका अनुसन्धान कर्मीले निर्माण गरेका थिए। यो पेन्टमा इलेक्ट्रोनिक फिल्ड टेमोग्राफीको उपयोग गरिएको छ। यसमा सानो इलेक्ट्रोड्सलाई आपसमा जोडेर कुनै सतह, प्लास्टिक ड्राइभल र अन्य कुनै वस्तु टच स्क्रिनमा परिणत गर्ने खुबी रहेको छ। यसलाई आफ्नो औँलामा चलाउन सकिनेछ र औँलाको गतिविधिका आधारमा यसले विभिन्न जानकारीहरू दिने गर्दछ। सिइएस 2018 स्लिप मास्क अर्को आकर्षण रहेको थियो। यो मास्क नाकमा लगाउने होइन, आँखामा लगाउने डिभाइस हो। ड्रिम लाइट कम्पनीद्वारा प्रदर्शनमा राखिएको उक्त मास्कलाई प्रयोगकर्ताले आफ्नो आँखामा लगाएपछि त्यसले आँखासम्म कुनै पनि प्रकारको प्रकाश पुग्न दिँदैन। यसमा स्पिकर्स, इन्फ्रारेड सेन्सर र अप्टिकल हट रेड मोनिटर समेत जडान गरिएको छ। यसलाई LED प्यानलका साथ बजारमा ल्याइनेछ। LED प्यानलमा स्लिम प्रोग्राम पनि गरिएको छ। यसले 15 मिनटसम्म प्रयोगकर्तालाई आँखामाथि सुन्तला रङको प्रकाश उत्पन्न गर्छ। यसबाट प्रयोगकर्ताको शरीरमा मेलाटोनिक स्राव उत्पन्न हुन्छ र केही बेरपछि पुरै संसार बिर्सेर गहिरो निन्द्रा लाग्छ। यसबाट निन्द्रा बिउजिनेका लागि समय सेट गर्नुपर्ने हुन्छ। प्रयोगकर्ता उठ्ने बेला मास्कले आँखामा हरियो रङको प्रकाश प्रदान गर्छ। यो डिभाइसमा विभिन्न प्रकारको सङ्गीत समेत सुन्ने व्यवस्था रहेको छ। यति मात्रै होइन, जडान गरिएको मोनिटर र एक्सिलेरोमिटर तथा गायरोस्कोपीबाट प्रयोगकर्ताले निन्द्राबाट ट्र्याक गर्न पनि सहयोग पुग्नेछ। यसमा प्रयोग गरिएको एपले प्रयोगकर्तालाई कति बेरसम्म सुत्यो भनेर पनि जानकारी दिने गर्दछ। आजका लागि हाम्रो निर्धारित समय सकिसकेको छ। अर्को हप्ता फेरि प्रविधि जगतमा भएका पछिल्ला जानकारीहरू लिएर म मधुसूदन बजगाई उपस्थित हुने नै छु। अहिलेलाई पनि बिदा चाहन्छु। नमस्कार।